Entrepreneur ICT Award 2022. Mangesh Lal Shrestha. Mangesh Lal Shrestha bigat 2 dashakdekhi suchana pravidhi chhetra ko udyamshilta ma sakriya hununcha. Trust Digital Ventures ko pramukh karyakari adhikrit rahanu bhayeka uha suchana pravidhi ma kaam garne thuprai yuvaharuka lagi prerana ko srot hununcha. Digital Nepal framework tayar garna mahatwapurna yogdan dinu bhayeka Shrestha Home Data Center, Gas Techno Sales lagayatka sanchalak sadasya samet hununcha. Shrestha-le bank tatha vittiya sanstha ICT डाटा सेंटर, क्लाउड प्रविधि, बिग डेटा, फिनटेक, हेल्थकेयर, स्टार्टअप लगायतका क्षेत्रको विकास र विस्तारमा अमूल्य योगदान दिनुभएको छ। उहाँले नेपाली यंग एन्टरप्रेनर्सको अध्यक्ष, सार्क यंग एन्टरप्रेनर्स फोरमको उपाध्यक्ष, उद्योग वाणिज्य महासंघमा आईसीटी विकास समितिको अध्यक्षको जिम्मेवारी सम्पन्न गरिसक्नु भएको छ। मंगेश लाल श्रेष्ठज्यूलाई जोरदार ताली सहित हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। एन्टरप्रेनर आईसीटी अवार्ड 2022 यो वर्षको अवार्ड उहाँको बोल्चोमा पुगेको छ। नेपालको मेजर इकोनोमिक कन्ट्रिब्युसन गर्ने चाहिँ डिजिटल र आइटी सेक्टरलाई कसरी बनाउने, त्यो चाहिँ मेरो एउटा मिसन रहेको छ। नोमिनेसन तथा विस्तृत जानकारीका लागि हेर्नुहोस् अफिसियल वेबसाइट www.ictaward.org. Award initiated by Living with ICT. ICT Award, the biggest tech award of Nepal.